अनि आज भन्दा नभन्दै भारतव्यापी लकडाउन भएको पनि 12 दिन पुगेको कुरोहरू पनि तपाईँहरूलाई थाहा छ र हामीले जति पनि आह्वान गऱ्यौँ तपाईँहरू सबैलाई यो कोरोना भाइरसबाट हामी बाँच्नुपर्छ भन्ने तपाईँहरूलाई जति पनि हामीले सुझावहरू राख्यौँ अनि यहाँहरूले यस सुझावलाई मानिदिनु भयो भन्ने पनि हामी आशा गर्छौँ। अनि आज 12 दिनमा हामी यसरी हिमाली च्यानलको युनिट दार्जिलिङबाट हामीले केवल यहाँ 15-20 किलोमिटरको तय गरेर हामी यहाँनिर गोराबारी आएका छौँ। सल्युसन कलेज तपाईँहरूलाई थाहा छ। अब यहाँदेखि हामी 5-5.5 किलोमिटरको यात्रा तय गरेर मार्गेट सोप चिया बगान हामी गइरहेका छौँ। अनि यहाँ हामी किन गयौँ भनेदेखिलाई युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट बिपिएल परिवारलाई आज खाद्यान्न सामग्रीहरू वितरण गर्ने निधो गरिसकेका छन्। अनि 2014 सालमा स्थापना भएको युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका संस्थापक अध्यक्ष रेभरेन्ड फादर सोलोमन सुब्बाको अगुवाईमा आज यहाँ खाद्यान्न वितरण भइरहेको छ। अनि यहाँ चेयरम्यान माइनोरिटी डेभलपमेन्ट बोर्ड वेस्ट बेङ्गाल हुन अघिदेखि नै उहाँले सामाजिक कार्यहरू पनि गरेको कुरो तपाईँहरूलाई थाहा छ। अनि माइनोरिटी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले विगत दिनमा अग्नि पीडितहरूलाई पहिरो पीडितहरूलाई यसरी नै उहाँहरूले घर घर गएर उहाँहरूलाई सहयोग पनि गरेको कामहरू तपाईँहरूलाई थाहा छ। फादर सोलोमन सुब्बाको अगुवाईमा अनि उहाँका साथीहरू सबै मिलेर आज मार्गेट सोपका सबै बिपिएल परिवारलाई उहाँहरूले एउटा खाद्यान्न सामग्री वितरण गर्ने निधो लिएर विशेष गरी हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट आज हामीले यो मार्गेट सोपमा जहाँनिर चाहिँ एकदमै बिपिएल क्याटेगोरीहरू छन् अनि जसको रासन कार्ड त छ हालैमा बनिएको त उहाँहरूले रासन पाएको छैन त्यो कार्डहरूबाट अनि त्यसले गर्दाखेरि त्यो कार्डहरूलाई हामीले जम्मा गर्दाखेरि सायदै 100 भन्दा बढी यस्ता परिवारहरू छन्। सरकारले अहिले सिथैमा रासन जुटाए तापनि कतिवटा चाहिँ रासन कार्ड नभएको कारणले गर्दाखेरि उहाँहरूले रासन पाउन सकेको छैन। यस्ता परिवारहरूलाई चाहिँ हामीले आज रासन वितरण गर्नको लागि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट हामी यहाँ आइपुगेका छौँ। आज के ल्याउनु भएको छ? आज हामीले यहाँ विशेष 14 क्विन्टल चामल र 5 क्विन्टल आलु लिएका छौँ अनि यहाँको कति 100 भन्दा बढी परिवारहरू आइराखेको छ उहाँहरूलाई वितरण गर्नेछौँ। अच्छा, यो चाहिँ जसकोमा रासन कार्ड छैन उनीहरू प्राय एकदमै डिप्राइभहरूलाई गरिबहरूलाई अनि जसकोमा रासन कार्ड छैन र जसको रासन कार्ड भएर पनि अहिले नयाँ बनाएको छ अनि यो केवाइसी कुन चाहिँ के हो
आरकेएसवाई जो रासिन कार्ड एउटा कार्ड दिएको छ पञ्चायतबाट आरकेएसवाई, त्यो आरकेएसवाई कार्डमा चाहिँ अहिले कन्ट्रोल दोकानबाट पनि रासिन पाएको छैन। अनि त्यो रासिनको लागि चाहिँ नपाउने परिवारको लागि चाहिँ हामी यहाँ वितरण गर्न आएका छौँ। तपाईँ पहिला भिजिटमा आउनुभएको थियो यहाँ? भिजिट भन्दा पनि हाम्रो यहाँनिर कर्सियङ एउटा हाम्रो ब्रान्चको एउटा अफिस छ युसिएमओको, उहाँहरूको निर्देशनमा उहाँहरूले भिजिट गरिसकेपछि उहाँहरूले यो दिनुभएको छ। अच्छा, यो तपाईँहरूले अब यहीँ मात्र सीमित राख्नुहुन्छ कि यसलाई फर्दर? आज हाम्रो विशेष गरी आज सिलिगुडीको मतिगढामा पनि एकदमै झुपडपट्टिमा गएर हाम्रो एउटा ग्रुप त्यहाँनिर गरिराखेका छन्। अनि हाम्रो भोलि डालीमा अनि त्यसपछि मिरिकमा विभिन्न ठाउँमा अनि कालिम्पोङमा भइराखेको छ। युसिएमओको तर्फबाट गरिराखेको छ। साथीहरू कति आउनुभएको छ? विशेष हामीसँग अहिले युसिएमओको मेरो आफ्नो साथीहरू मेरो गाडीमा मात्र हामी 5 जना आएको छौँ भने हाम्रो अन्य यहाँको स्थानीय कमिटीहरू हामीसँग हुनुहुन्छ। अनि एउटा परिवारलाई कति जस्तो खाद्यान्न पुग्दैछ? सायद हामीले एउटा परिवारलाई 10 केजी 12 केजीको अन्दाज गरेर हामी दिनेवाला छौँ। चामल चाहिँ त्यति अनि आलु 3 केजी गरेर दिँदैछौँ। यो जुन चाहिँ अहिले लकडाउन चलिरहेको छ हजुर, अनि यसलाई चाहिँ मानिलिनुपर्छ, यो हाम्रो निम्ति हो भन्ने एउटा पब्लिकलाई सुझाव चाहिँ के दिनुहुन्छ? विशेष गरी अहिले मैले बारम्बार फेसबुक लाइभ गरेर पनि भनिराखेको छु कि यो लकडाउन जो गरिराखेको छ धेरैजना मान्छेले सायद नबुझेर होला कहिले खोलिने के हो भनेर गनगन गरिराखेका छन्। तर म के भन्न चाहन्छु भनेर भन्दा हामीलाई थाहा छ सबैलाई घाटा लागेको छ अनि देशलाई नै घाटा लागेको छ। तर पनि सबैभन्दा डरलाग्दो रोगले प्रभावित भएको कारणले गर्दाखेरि चाहिँ अब सरकारले यत्रो घाटा लाग्दै पनि उहाँहरूले जनतालाई सहयोग गरेर धेरै कुराहरूमा सहयोग गरिराख्नु भएको छ। म सबै सरकारलाई पनि, राज्य सरकारलाई पनि, केन्द्र सरकारलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर र सिस्टर नर्सहरू जसले आफ्नो जीवनलाई जोखिममा हालेर पनि त्यस्ता रोगीहरूलाई उपचार गरिराखेको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जसरी यो लकडाउनको समयमा जति घरभित्र बसिराख्नु भएको छ आफ्नो सुरक्षाको लागि हो अनि यसलाई चाहिँ सबैले मानिलिनु उचित हुन्छ र जबसम्म यसको एउटा यो शान्त हुँदैन तबसम्म हामी यसरी बसिदिन म पनि उहाँहरूलाई निवेदन गर्छु। आज हामी यो ठाउँमा आएको छौँ तर आउँदै गर्दा हामी आफै पनि एकदम तयारीको साथमा आएको छौँ। अहिले मात्र मैले मास्क खोले, ग्लोभ्स छ, सेनिटाइजर हामीले हात बोकेर आएको छौँ। अनि अहिले जतिजना यहाँनिर रासिनको लागि बेनिफिसियरी आउनुहुन्छ उहाँहरूलाई पनि हामी पहिला हातहरू धुवाउँछौँ, सेनिटाइज गर्छौँ। दोकानबाट यहाँ कति हिँडेर आउनुभयो? यहाँसम्म कति समय लाग्यो? कति घन्टा लाग्यो? 1 घन्टा लाग्यो कि? अनि घर परिवारमा को हुनुहुन्छ? 2 जना मात्र छौँ, तपाईँ र बुढा, तपाईँको श्रीमान हुनुहुन्छ। अनि यो लकडाउनले तपाईँलाई के असर परेको छ कि छैन? असुविधाहरू? असुविधा परिरहेको छ कि? अनि यहाँ लाइन बस्नु भएको कति समय भयो? आजै बसेको छैन, अहिले नै बस्नु भएको हो कि? भर्खरै आउनुभयो? धन्यवाद छ यहाँलाई। अनि यसरी अन्य सबैजना हुनुहुन्छ, हामी उहाँहरूसँग पनि क्रमैले बात गरौँ। तपाईँको शुभ नाम? सुनिता हो। सुनिता, कहाँ बस्नुहुन्छ हजुर? रिङटाङ। यहाँबाट कति टाढो छ तपाईँको ठाउँ? हजुर टाढै छ। कति टाढो छ? आधा घन्टा जस्तो टाढो छ। हिँडेर आउनुभयो? हजुर। अनि तपाईँ के कामहरू केही गर्नुहुन्छ कि? हामी कमानमा गर्छौँ। अहिले त कमान पनि बन्द छ कि? हजुर हजुर। अनि यो लकडाउनको समयमा अहिले तपाईँलाई के असुविधा परेको छ कि छैन? धेरै असुविधा परेको छ नि, अब कसो गर्नु अघि सबै बस्दाखेरि हामी पनि बस्नु पर्यो नि। राम्रै गरिदिनु भयो, दिनुभयो होइन। हजुर हजुर। अन्त आइन् थाप्नु। हजुर हजुर। रासिन थाप्नु। अच्छा, अब यहाँबाट थापेर फेरि हिँडेरै जानुहुन्छ? हजुर। कि यहाँ हाम्रो भलिन्टियर्सहरूले यो रासिन वितरणको निमित्त उहाँले गाडीबाट बाहिर रासिन पनि निकालिरहनु भएको छ। अनि मेरो देब्रेतर्फ हामी यहाँ देखिरहेका छौँ कि धेरै वृद्ध बोजैहरू, आमैहरू, बडीहरू पनि हामी समक्ष हुनुहुन्छ। यहाँहरूसँग पनि कुराकानी गरौँ। मेरो सरस्वती तामाङ। कहाँ बस्नुहुन्छ हजुर? रिङटाङ कालु बस्ती। यहाँबाट कति टाढो पर्छ रिङटाङ? यहाँबाट आधा घन्टाहरू लाग्छ जाँदा। हजुर हजुर। अनि अहिले परिवारमा को हुनुहुन्छ? परिवारमा अब एउटा छोरा छ, उतै काम गर्नु गएकै भइरहेछ। छोरीहरू 2टा बिहा भइगयो, म एक्लै छु। अहिले घरमा एक्लै? हजुर हजुर। बाहिर कता हुनुहुन्छ छोरा तपाईँको? बाहिर सिक्किम। हजुर। यो लकडाउनले गर्दा आउनु पाउनु? हजुर। मलाई त अब काम अहिले अलिअलि के चिया पानीहरू बोक्थेँ मैले माथि बेच्नु। अब सब्जीहरू छैन, बदलले डाङडुङ पारिहाल्यो। अन्त यसो चिया पानी बोकेर बेच्नु जान्थेँ, त्यो पनि छैन। हजुर। बन्द त होइन? हजुर बन्द होइन। हजुर हजुर। फेरि हाम्रो आफ्नै लागि हो यो? हजुर हजुर हजुर। अनि यो बिरामी सम्बन्धी केही जानकारी छ तपाईँलाई? बिमारीको त यति छ। कोरोना भाइरस
मलाई याद छैन त्यो त अनि हजुर मास्कहरू छ तपाईँको छैन त मेरो त मास्क लाउनु भएको छ हजुर अनि घरमा बस्दा पनि लाउनु लाउँदिनँ अनि घरमा बस्दा बाहिर निक्लिनु भएको छैन होला? निक्लिन्छु बाहिर त निक्लिन्छु भिडभाडमा त जानुहुन्न हजुर भिडभाडमा पनि त्यति जान्छु जानु त बिहा बटुल हुन्छ हजुर हजुर अनि यो जुन चाहिँ अहिले भाइरस चलिरहेको छ हजुर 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 यसको सबैभन्दा ठुलो दबाई चाहिँ घरभित्रै बस्नुहोस् हजुर। बस्नु भिडभाडमा ननिक्लिनु भन्ने हजुर हजुर ननिस्कि हुँदैन फेरि हजुर निक्लिनु पर्छ हजुर जीविका चलाउनै पर्यो। हजुर हवस्, तपाईँको मास्क नभए पनि यसो बाहिरतिर हिँड्दा चाहिँ हजुरले यो जुन चाहिँ साल लाउनु भएको छ हजुर। त्यसले अलिकति मुख ढाकेर निक्लिनुहोस् हजुर, है। हजुर। तपाईँलाई आफै सुरक्षा हुन्छ। हजुर हुन्छ हुन्छ बडी नमस्कार, नमस्कार, नाम के पऱ्यो तपाईँको? मेरो जयलक्ष्मी राई। कहाँ बस्नुहुन्छ? म काले बस्ती नै। यहाँ तपाईँहरू सँगै हुनुहुन्छ? हजुर, तलमाथि एउटै गाउँ एउटै। अनि अहिले घर परिवारमा को को? घर परिवारमा म बहिनी दुईजना छौँ। अनि घरमा आइसुरु चाहिँ कसले गर्छ? कमाउने काम त अब दुईजना नि अलिअलि गऱ्यो खायो हो त्यसो गर्छौँ। त्यो बढी तपाईँ म त अब घरमै कि बहिनी चाहिँ काममा कमान। हजुर हजुर कमान पनि लकडाउन लकडाउन भयो हजुर। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो काम? म चाहिँ अब घरमै यसो अलिअलि पशुहरू पाल्यो हो बारी खेती गऱ्यो त्यही गऱ्यो। यसो गिटी सिटु कुट्यो अहिले त छैन। गीत पनि कुट्नुहुन्छ त? हजुर त्यसो गर्दै खान्थ्यौँ नि हामीले सबैले त्यसो गर्थ्यौँ हो। उमेर कति पुग्नु भयो तपाईँ? मेरो उमेर त कति थाहा छैन हौ। आमाहरू पनि खर्सिहाल्यो हो अन्त आमा बाउ पनि खर्सिहाल्यो उनीहरूले पनि भनिराखेन थाहै छैन। तपाईँको जन्मथलो चाहिँ यतै हो? हजुर हामी कालो बस्ती हो हजुर। अनि तपाईँ स्कुलहरू पढ्नुभयो? स्कुल त खै उहिलेको जमानामा पढेन नि अलिअलि घरमै पढेको हो त्यति अलिअलि पढेको। नामहरू लेख्न चाहिँ सक्नुहुन्छ? नामहरू त्यो पनि बिर्सिसक्यो अहिले त बिर्सिसक्यो। अनि अहिले यो जुन चाहिँ लकडाउन चलिरहेको छ हजुर हजुर हजुर। अनि यसमा तपाईँलाई के कस्तो असुविधा छ? अब असुविस्ता त खोइ अब छैन भनौँ भने कसरी अलिअलि त खाइँदैछ हो यसो गरेर उहाँहरूलाई त धन्यवाद हाम्रो एकदम हो दिनुभएकोमा हामीलाई धन्यवाद छ तपाईँहरूलाई सबलाई हो त्यति भन्न चाहन्छु म। अनि यो बिमारी जुन चाहिँ छ नि अहिले हजुर त्यो थाहा छ तपाईँलाई? त्यो चाहिँ थाहा छैन हामी त एउटा गाउँ बस्ने हो त्यो चाहिँ अब थाहा छैन। अनि यो बिरामीको नाम थाहा छ तपाईँलाई? थाहा छैन त थाहा छैन नि? थाहा छैन। यसलाई चाहिँ कोरोना भाइरस। ए होइन यो बिमारीको नाम छ नि कोरोना भाइरस हजुर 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 के अरे बढी कोरोना भाइरस त्यो योबाट हामीलाई बाँच्ने उपायहरू पनि सिकाएको छ। हजुर हजुर। के हो थाहा छ अलिअलि तपाईँलाई? खोइ त्यही घरभित्र बस्नु हो सफा सुग्घर बस्नु त्यही होला। अनि यो कुरोहरू गर्नु हुँदैछ तपाईँले? हजुर अलिअलि त गर्दैछौँ हामी बाहिर त निक्लिन्छौँ अलिअलि। एउटा मेन चाहिँ के छ भने बाहिर तपाईँ जानुभयो भने घरभित्र आएर चाहिँ हात चाहिँ मजाले हजुर पानीले धुने त्यो हजुर कार्यहरू पनि त्यो पनि गर्दैछौँ त्यो सबै। यसको सबैभन्दा ठुलो दबाई चाहिँ घरभित्रै घरभित्रै त्यही हो बस्नु हुँदैछ। हजुर घरि त बस्नुपर्छ हो घरि त अब निक्लिनु पर्यो होइन त्यही हो। मार्केट सपमा लगभग 800 एबभ त्यति घरहरू छन् हजुर। मतलब यहाँको आय स्रोत चाहिँ चिया बगान। चिया बगान मात्रै अरू केही पनि छैन हजुर यहाँ चाहिँ। अनि यहाँकोहरू कोही बाहिरहरू गएकाहरू त्यस्तो? हामी देख्छौँ यहाँबाट अलिकति पढ्नेहरू चाहिँ अब टी गार्डनको अवस्था ठिक छैन। अनि टी गार्डनमा चाहिँ तपाईँको अलिकति मैले यो भित्र भन्नुपर्दा चाहिँ यहाँको मानिसहरू चाहिँ एकदमै सेवा त होइन दासत्वमा बसेको जस्तो छन्। किन भन्दाखेरि 176 रुपियाँ रोज हो अहिले त्यो पनि। अनि त्यसमा 9 रुपियाँ रासन एड गरेर दिन्छ। हिँड्यो भने पाउँछ हिँड्यो भने पाउँदैन। फेरि अहिलेको यो लकडाउनको अवस्थाभित्र कसैको केही छैन। अनि टी गार्डनमा पनि 5 दिनको रोज काट्यो भनेर हल्ला आइरहेको छ। यो अहिले जुन चाहिँ लकडाउन यहाँको मानिसहरूलाई त एकदम यहाँ देख्दै हुनुहुन्छ यति विपन्न परिवारहरू छ। प्रायः हामीसँग आउँछ। म एउटा चर्चको पास्टर भएको कारणले गर्दा प्रायः म भएकोमा आएरै भन्ने गर्छन्। उनीहरूको दुःख पोखहरू छन्। मेरो हजुर मेरो यहीँ हजुर। आज तपाईँहरूले यो कोरोना भाइरस सम्बन्धी पनि उहाँहरूलाई के जागरुक गर्नु? 100% हजुर उहाँलाई भन्दैछौँ यो कोरोना भाइरस चाहिँ एकदमै डरलाग्दो रोग हो। यसले एकजनाबाट चाहिँ सबै परिवार बिगार्छ। आफू सुरक्षित हुनुहोस् परिवारलाई सुरक्षित राख्नुहोस् भनेर उहाँहरूलाई एकदमै हामीले अवेरनेस गरिरहेको छौँ। यो लकडाउनको पालन कतिले गर्दैछ? तपाईँको यहाँको अहिले बजारमा भन्दा पनि गाउँमा चाहिँ यो चिया बगान क्षेत्रमा चाहिँ एकदम 100% उहाँहरूले आफ्नो देख्नुहुन्छ। गाउँमा जानु भने उहाँहरूले बाँसहरू लगाएको छ। बाहिरको मान्छेहरू यहाँ आउनु पाउँदैन। अनि उहाँहरूले बाल्टीमा तपाईँको त्यहाँनिर धेरै त्यो किराहरू मार्ने टिटानसहरू मार्ने सामग्रीहरू राखेका छन्। ब्लिचिङ पाउडरहरूदेखि लिएर यो तपाईँको सबै सामग्रीहरू राखेर बसेका छन्। म चाहिँ तपाईँको अब यो गाउँठाउँमा हेर्छु किनभने मान्छेको जीवनमा 2टा भूमि हुन्छ भन्छ। एउटा चाहिँ जन्मभूमि अनि अर्को चाहिँ कर्मभूमि। अनि मेरो चाहिँ सिद्धान्त यही हो र म मानिसहरूलाई भन्ने गर्छु आफू खानुभन्दा अगाडि चाहिँ पल्लो घरको गरिबले खाएन त्यसलाई हेर भन्दाखेरि जब मैले यहाँ इभालुएट गरेँ यो क्षेत्रमा मात्रै होइन लगभग 87 वटा चिया बगान छन्। हेर्नुहोस् है पहाडभित्र
अनि 67% मानिसहरू चिया बगानमा बसोबासो गर्छन्। अनि त्यो अवस्था हेर्दाखेरि 720वटा लगभग गाउँहरू छन्। अनि पञ्चायत क्षेत्र हेर्दाखेरि 16वटा ग्राम पञ्चायतहरू छन्। म्युनिसिपालिटी एरिया हेर्दाखेरि तपाईँको 4वटा मात्रै हामी पाउँछौँ। हरेक ग्राम पञ्चायतमा 16वटा भन्दा बेसी वार्डहरू छ। र पनि अलिकति मैले देख्दाखेरि चाहिँ यो रासिनको विषय लिएर मैले भन्नुपर्दा चाहिँ मेरो हृदयमा अलिकति दर्द भएर चाहिँ मैले हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका चेयरम्यान जो चाहिँ बुटका चेयरम्यान पनि हुनुहुन्छ हाम्रो आदरणीय फादर रेभरेन्ड सोलोमनजी, उहाँसँग मैले मेरो दुःख पोखाएँ। यहाँको अवस्था ठिक छैन, यहाँको मात्रै होइन प्रायः सबै चिया बगानको अवस्था ठिक छैन भनेर उहाँलाई दुःख पकाउँदाखेरि म पनि एउटा प्रभुको मान्छे भएको कारणले उहाँको मनलाई छुएछ, इन्काउन्टर भएछ र उहाँले भन्नु भएर एकै वचनमा आइदिनु भएको छ, सहयोग गर्नुभएको छ। र यहाँनिर जति पनि मानिसहरू छन् एकदमै विपन्न परिवारका मानिसहरू छन्। अनि फोन त तपाईँको धेरै ठाउँबाट आयो, तिनधारेबाट पनि आयो, तपाईँको माथि चिम्ली देउराली सिमन्टारबाट पनि आयो, हाम्रो पनि रासन कार्ड यस्तो छ यस्तो छ। र मैले भन्नुपर्दा चाहिँ यहाँ एउटा रासन कार्ड मेरोमा छ है। यो रासन कार्ड चाहिँ तपाईँको RKSY रासन कार्ड हो। अनि ग्राम पञ्चायत यहीँ छ। अनि यो ग्राम पञ्चायतको कर्मीहरू मेरो साथीहरू छन्। म दिनरात आएर, किनभने हाम्रो संसद यही हो, एउटा चिया बगानको निम्ति चाहिँ, गाउँको निम्ति चाहिँ पञ्चायत चाहिँ एउटा संसद जतिको एउटा गरिबको पनि बोली लाग्नुपर्छ भनेर म यहाँको जति पनि कर्मचारीहरू छ उहाँसँग भन्ने गर्छु। र कतिको विडो पेन्सनहरू पनि बनाइदिने गर्छु। प्रायः त्यस्तो व्यक्तिहरूको धेरै बनाएको छु। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँको लगभग यो पञ्चायतभित्र चाहिँ 300भन्दा बेसी यस्तो रासन कार्डहरू छन्। अझै पनि कतिले त बिचराले पाएको छैन। र यो अवस्थामा देख्दाखेरि चाहिँ म फुड एन्ड सप्लाई हाम्रो यहाँनिर 188 नम्बर हो पिटी मोतीलाल, उहाँकोमा पनि अस्ति गएर सोधेँ यसले किन पाउँदैन भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ तपाईँको पोस्ट भएर आएको रहेछ, हेर्नुहोस् है, पोस्ट भएर आएको अन्त पाउँदैन भने। अनि अर्को पनि छ, त्यो चाहिँ ब्लकमै बोलाएर दिएको छ। अनि त्यहाँ पनि बिचरा त्यस्तो अवस्थामा हुँदाखेरि मैले उहाँलाई हेल्प गरेर जानुहोस् भनेर केही भाडाहरू पनि दिएर पठाएँ। त्यसको चाहिँ अचानक हिजोदेखि दिनुभयो। त्यहाँ पनि त्यहाँ गएर अलिकति उहाँलाई बताउँदाखेरि हिजोदेखि दिनुभयो। अनि तर यो पोस्ट भएर आउनेको चाहिँ अपडेट भएको छैन भन्छ। र म यही भन्न चाहन्छु कि यो अवस्थामा, लकडाउनको अवस्थामा यहाँ त दुई प्रकारले मानिसहरू मर्ने गरिरहेको छ चिया बगानभित्रमा। किन भन्दा एउटा रासिन नपाउनेको अवस्था र अर्को चाहिँ बिमारीको महामारीको अवस्था। त्यसै त यहाँको मानिसहरू त्यस्तो अवस्थामा छन् भने। अनि यो नपाउँदाखेरि चाहिँ मैले हाम्रो आदरणीय हाम्रो युसिओमाका चेयरम्यानलाई दुःख पकाउँदाखेरि चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ, उहाँप्रति हामी आभारी छौँ। र यो चाहिँ तपाईँको नपाउने, आज यहाँ देख्नु भने 80% चाहिँ नपाउनेहरू छन्, जो चाहिँ कार्ड छ अलरेडी RKSY रासन कार्ड छ तर अपडेटै भएको छैन भन्छ। र म नम्र निवेदन गर्न चाहन्छु हाम्रो ब्लकका BDO अनि SDO DM अनि सब कन्ट्रोलर दार्जिलिङका हाम्रा जति पनि पदाधिकारीहरू छन् उहाँलाई नम्र निवेदन गर्छु, यो अवस्थामा यहाँ मात्रै होइन, यो मार्गसम्म मात्रै होइन, धेरैवटा ठाउँहरूमा छन्। लगभग यहाँ 300 एबभ यस्तो छन् जसले अहिलेसम्म रासिन पाएको छैन। र यो त धेरै ठाउँहरूमा भइरहेको छ। उहाँले चाँडोभन्दा चाँडो यो कुरोलाई चाहिँ यो कुरोको समाधान गरिदिनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुने थियो। र यो विपन्न परिवार जो चाहिँ दुई प्रकारको अवस्थामा छन्, उनीहरू एक त महामारीको अवस्थामा, अर्को चाहिँ खानाको अवस्थामा। किनभने अस्तिको दिन यहाँ एउटा काण्ड घट्यो, चामल पाएन। हेर्नुहोस् है, गाउँमा अब चामल हरेक बजारमा भन्दा गाउँमा महँगो हुन्छ हरेक ठाउँमा, किनभने ट्राभलिङ फेयरले गर्दामा पर केजीमा बजारमा भन्दाखेरि चाहिँ 5 रुपियाँ 6 रुपियाँ बेसी नै पर्छ यहाँ। अनि त्यो वेजेसले केही पनि हुन सक्दैन। अनि यहाँको अवस्था देख्दाखेरि सायद कतिपय श्रमिकहरूको घरमा त कालो दाल देखेको पनि छैन होला, किनभने 100 तपाईँको 84 रुपियाँले केही पनि हुन सक्थ्यो, पनि हिँड्यो भने पाउँछ, त्यस्तो अवस्थामा छ हजुर। त्यही भएर चाहिँ आज चाहिँ उहाँहरूलाई दिँदाखेरि मलाई पनि खुसी लाग्यो। अनि तपाईँहरूप्रति म धेरै आभारी छु। र हाम्रो यो RKSY जसै पोस्ट भएर आएको छ यसको लागि चाहिँ चाँडोभन्दा चाँडो समाधान गरेर उहाँहरूले पाउनुपर्ने रासिन चाहिँ चाँडै पाइदियो भनेदेखि चाहिँ एकदमै ठुलो उहाँहरूको टेवा पुग्नेछ भन्ने म उहाँहरूलाई निवेदन गर्छु हजुर। यो मार्केट सपमा चाहिँ हामीले यहीँ मात्र चाहिँ किन यो वितरण गर्ने भन्ने सम्बन्धीमा विशेष हामी यहाँनिर एउटा जानकारी दिन चाहन्छौँ। जुन चाहिँ यो रासिन कार्ड छ RKSY भन्ने, अनि यो चाहिँ पोस्ट भएर आएको रासिन कार्ड। अनि यो कार्ड लिएर यहाँको जति पनि यो कार्ड होल्डरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म यो MR सोपबाट चाहिँ रासिन नपाएको
जानकारी हामीलाई प्राप्त भएको छ अनि हामीलाई थाहा छैन किन कुन कारणले गर्दा यो रासिनहरू यसरी उहाँहरूले पाउनु भएको छैन सायद अन्य जग्गामा पाइराखेको छ छैन त्यो पनि हामीलाई थाहा छैन तर यो चाहिँ यहाँनिर चाहिँ यो स्थिति भएको कारणले गर्दा आज हामी यो रासिन कार्ड भएर पनि यो कार्ड होल्डरहरूले रासिन पाएको छैन जहाँ चाहिँ सरकारले 6 केजी चामल 5 केजी आटा र 3 केजी चिनी ती चिनीको मात्र 1 केजीको 13 रुपियाँ 50 पैसा गरेर उहाँहरूले लिइराख्नु भएको छ भने 6 केजी चामल र 5 केजी आटा चाहिँ सिधैमा पाइरहेको छ प्रत्येक घरको एकजना कार्ड होल्डरले तर यही कार्ड होल्डरले यहाँ केही पनि नपाउँदाखेरि चाहिँ वञ्चित हुँदाखेरि आज हामी यहाँको सम्पूर्ण श्रमिकहरूलाई राहत वितरणको लागि यहाँ आइपुगेको छौँ र जसको भुक्तभोगी हामीसँग हुनुहुन्छ जसले रासिन पाउनु भएन यो कार्डमा उहाँसित पनि तपाईँ जानकारी लिन सक्नुहुन्छ रमेशजी हुन्छ रमेश मङ्गराती रमेशजी अहिले के कस्तो यो कार्ड सम्बन्धी तपाईँले अहिले समस्याहरू झेल्नु भयो है हजुर म सुनादाबाट अहिले भर्खर घर बनाएर बसेको छु त्यहाँबाट म आएँ अनि त्यस पश्चात म यहाँनिर एमआर सपमा आएँ अनि म बाहिर बसेर कार्ड बुझाएँ पहिला कार्ड बुझाएपछि त बस्दै गर्नु भन्यो अनि लाइनमा बसेँ यसरी लाइन थियो लाइनमा बसेँ त्यहाँदेखि 1.5 घन्टा जस्तो बसेँ त्यस पश्चात 1.5 घन्टा बसेर उहाँसँग फेरि खै मेरो दाजु छिटो गरिदिनुहोस् न भन्दा भाइ यो त अहिले तपाईँहरूलाई दिएको छैन र अब यो तपाईँहरूले आधार कार्डहरू बुझेर यो जेरेक्स बुझाउनुहोस् पछिबाट हुनसक्छ यो खोलिसकेर भन्ने कुराहरू गर्नुभयो अनि 1.5 घन्टासम्म त्यहाँ म बसेँ तर मैले त्यहाँबाट केही पाउन सकिनँ उहाँले बुझाइ राख पछिबाट हुनसक्छ भनेर भन्नुभयो म कमानको वर्कर हो दुईजना वर्कर हो हामी हो त अन्त दुईजना नानी छ हामीले पहिला कमानबाट रासिन पाउँदै थियौँ हो अन्तखेरि अहिले नपाएको 1 वर्षको लग्ती लाग्यो कमानले पनि दिएको छैन हामीलाई रासिन एमआरसपले पनि दिएको छैन अन्तखेरि एमआरसपले हाम्रो कार्ड छ त्यो कार्ड पनि छ तर त्यो कार्डबाट लिस्टमा आउँछ भनेको 7 महिना भयो तर त्यो कार्डमा लिस्ट उयसमा एमआरसपमा लिस्टै आएको छैन हाम्रो अन्त सोद्धाखेरि फुड एन्ड सप्लाई जान्छु भन्दाखेरि पनि त्यहाँबाट हामीलाई उयो गर्नु दिएको छैन कमानबाट होइन अन्तखेरि त्यो हामीले रासिन चाहिँ पाएकै छैन 10 महिना पुरा लागेर 11 महिना लग्ती लाग्यो हाम्रो रासिन चाहिँ हामी 4 जना वर्कर छौँ 2टा नानी 2 जनाको काम छ कमानमा तर हाम्रो रासिन चाहिँ पाएको छैन आज यो रासिनको लागि आउनु हजुर हजुर सबै छ हाम्रो गाडीहरू अनि यहाँबाट रासिन थाप्नु भयो हजुर अनि के भन्न चाहनुहुन्छ हजुर अब मेरो कार्डबाट चाहिँ रासिन एमआरसपमाबाट पाउँछु कि म कमानबाट पाउँछु त्यसको लागि चाहिँ म अब तपाईँहरूसँग उयो गरेको 80% चाहिँ यो खाले कार्ड जसलाई चाहिँ तपाईँको रासन पाएको छैन विचारहरू फुड एन्ड सप्लाईमा जाँदै फर्कँदै गरेको चाहिँ धेरैपल्ट भइसक्यो र यो कुरोलाई चाहिँ हामीले कदम चाल्यौँ भने आज यहाँ 20% छ 20% चाहिँ यस्तो परिवार छ जहाँ चाहिँ हामीलाई हाम्रो पुलिसहरूलाई हामीले भन्यौँ यहाँनिर हामी त्यस्तो परिवारलाई दिँदैछौँ भन्दाखेरि चाहिँ हाम्रोमा पनि लिस्ट छ यस्तो गरिब मान्छेहरू उहाँलाई पनि दिनुहोस् भन्दा 20% जो चाहिँ रिङटङ चिया बगान 17 वर्ष लगभग बन्द भएको चिया कमान अहिले खुलिएको छ सबैले काम पाउन सकेको छैन त्यहाँ पनि हरेक वर्ष 50 जनालाई उनीहरूले हाल्ने गर्छ अनि इन रिटर्न अनुसारै त्यो अवस्थाको परिवारहरू हामीलाई आदरणीय प्रहरीको पक्षबाट पनि दिएको कारणले गर्दा उहाँलाई पनि हामीले सहयोग गरिरहेका छौँ त्यस्तै परिवारहरू छ त्यहाँ पनि उहाँलाई पनि हामीले सहयोग गरिरहेका छौँ अनि विशेष यो चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट हजुर म सुनार बस्ती यहाँदेखि कति टाढो पर्यो यहाँदेखि यो दोकानदारदेखि ओह्रालो निकै टाढो पर्छ अनि यहाँसम्म अहिले हिँडेर आउनुहुँदा कति समय लाग्यो तपाईँलाई अब निकै लाग्यो नि के गर्नु र है निकै लाग्यो तपाईँ घर परिवारमा को मेरो कोही छैन एउटा छोरा थियो 18 वर्षको सुरक्षित भन्नेमा मेरो छोरा काम गर्नु गएको थियो त्यहाँबाट चाहिँ अन्त लिएर चाहिँ दार्जिलिङ पेन्टिस हस्पिटलमा राख्यौँ त्यहाँबाट चाहिँ आएर चाहिँ घरमा 1 हप्ता जति भएको थियो लिएको थियो हो त्यहाँदेखि त्यतिकै उसको पहिला सुभाष घिसिङको यो आन्दोलन भयो नि फर्स्टमा हो त्यही दिन मेरो छोराको लास यहाँ घरमा ल्यायो ज्यू अन्त एक्लै बस्छु हो कोही छैन एक्लै बस्छु 100 दिने काम पनि हिँड्नु सक्दिनँ लडेर यो दुख्छ हो एकजना त्यो नानीले चाहिँ हाम्रो गाउँको माथिको नानी त्यो नानी चाहिँ अहिले मर्यो हो चियापानी खान्थ्यो मर्यो अन्त उसले चाहिँ मेरो चाहिँ वृद्ध तपाईँको घरको दुःख साह्रै मैले देखेँ र म तपाईँको लागि म वृद्ध अवस्थाको पैसा म दिलाइदिन्छु भनेर चाहिँ अहिले दिलाइदिएर चाहिँ त्यसले नै खान्छु नानी मेरो कोही बेला 3000 पाउँछु कोही बेला 4000 होइन 6 महिनामा 2 फेरा पाउँछु तर 1 वर्षमा 2 ताल पाउँछु यो पैसा लिन जानुपर्छ बाहिरै तपाईँ मैले यहाँ सुनन्दा ब्याङ्कमा जान्छु
त्यहाँदेखि चाहिँ त्यहीँबाट ल्याउँछु हो त्यसले नै अन्त घर खर्च पनि चलाउँछु बिहा बटुल पनि त्यसले सबै ठाउँमा जे कार्य भयो भने त्यसले नै तर अब घर पनि अब छन्द छ तर अब कमजोरी खालको अब एक्लोको हो अस्ति समाजहरू आएर बनाइदियो अलिअलि पानीहरू चुन्थ्यो अन्त बनाइदिएर चाहिँ अहिले दुःख सुख त्यस्तै छ र फेरि यस्तो बिमार निस्क्यो भनेर मनमा चिन्तित छ हो एकमुठी खाएकोमा अब के हो कसो हो शान्ति छैन मलाई हजुर मेरो नाम कुन्साङ लामा हजुर उहीँ तल बिच गाउँमा हजुर हजुर हिमाली हजुर रासिन थापेको चाहिँ अब यो चाहिँ राम्रो गरेको हामीलाई अब 3-4 महिना भइसकेको थियो काठको रासिन नदिएको होइन यो रिलिफ दिएर चाहिँ अहिले हाम्रो गाउँको मान्छेले चाहिँ राम्रो गरेको छ त्यसैमा चाहिँ म धन्यवाद छु फादरहरूलाई चाहिँ अब म चाहिँ मेरो मनबाटै धन्यवाद भन्न चाहन्छु अब हाम्रो यहाँ लकडाउन पनि भएको कारणले हामी रासिन पनि लिन जान सकेको थिएन गाडी पनि चलेको छैन त्यही भएर चाहिँ हाम्रो यहाँ कमानको मान्छेहरूले चाहिँ धेरै दुःख परिरहेको थियो त्यही भएर अब हामीले यो रिलिफमा फन्ड उयो हजुर हजुर सरोजा बालासन न्यु बालास यहाँबाट 20 मिनट जस्तो हजुर एउटै गाउँ चाहिँ हो कि सँगै त बस्दिनँ फाल्टो फाल्टो बस्छौँ हामी हजुर राम्रो फिल भइरहेछ हजुर बालासनमा उयो रासन कार्ड छैन होइन दिनु हुँदैन हो आमा पनि कमानमा हिँड्नुहुन्छ तर दिनु हुँदैन यहाँबाट पायौँ अब थ्याङ्क यू हजुर रासन कार्ड बनाउनु दिएको थियौँ कि तर बनिएन नि त आएन रासन कार्डको मेरो राजेन्द्र राई म कालो बस्ती यहाँ मार्केट सबै पर्यो हजुर होइन उता रेन्टङ कालो बस्ती छोटा रेन्टङ यहाँ कति टाढो पर्यो दाजु यहाँबाट अलिक टाढो त्यति टाढो त पर्दैन तपाईँ के गर्नुहुन्छ कामहरू काम मेरो केही पनि छैन यो बगानतिर गर्नुहुन्छ बगानमा पनि छैन काम खेतीबारीहरू छैन अनि घर परिवार कसरी चलाउनुहुन्छ घर परिवार चाहिँ मैले त गाउँमा यसो यता त्यता गरेर चलाउँदैछु मिस्त्री कामहरू गर्नुहुन्छ मिस्त्री गर्दिनँ यसो दाउरा साउरा काट्ने बारी खन्ने मल बोक्ने काम गर्छु परिवारमा को हुनुहुन्छ मेरो त नानी र बोजू मात्रै छ बोजू हिँड्नु सक्दैन नानी पनि हिँड्नु सक्दैन किन दाजु नानीको चाहिँ अपाङ्गको हो त्यो छोरी दाहिने हात चल्दैन दाहिने खुट्टा चल्दैन अहिले 18 पुग्यो सानैदेखि त्यस्तो नै हजुर जन्मै त्यस्तो थियो अनि त्यो डक्टरी जाँचहरू गर्नुभयो हजुर गरेको भएन त्यसबाट 2 फेर त पैसा पायो सुक्खा ब्लकबाट तर अहिले चाहिँ पाएको छैन रम्का अस्पताल चलाइरहेको छु माधव भाइलाई हजुर हजुर हिँड्नु सक्दैन त खानाहरू कसले पकाउँछ खाना त अब त्यही नानीले अहिले जसरी भए पनि गर्दैछ नि थाहा छैन अनि यसको नाम थाहा छ हजुर थाहा छैन यो अहिले तपाईँको संसार भन्ने चलिरहेको छ हजुर अहिले तपाईँको फोनमा पनि त्यही छ टिभीमा पनि त्यही छ सबैमा समाचारै यो छ हजुर अनि यसको नाम के हो थाहा छ तपाईँलाई थाहा छैन कोरोना भाइरस हजुर सुन्नु भएको अरूले भनेको सुनेको मात्रै मेरो त टिभीहरू छैन हो केही छैन अनि अरूकोबाट चाहिँ सुन्नु भएको छ हजुर अलिअलि भाइरसको नाम कृष्ण भाइ के भन्नुभयो भाइरस भन्नुभयो नि कोरोना कोरोना भाइरस हजुर हजुर कम्ती देख्छु कम्ती देख्नुहुन्छ हजुर पहिलादेखि यस्तो कि हालै त्यस्तो भयो तपाईँलाई मेरो पहिला त्यस्तै हो जन्मदेखि नै हजुर जन्मे राम्रो थियो बाउहरूले सानो सानोमा नानीहरू यत्रो हुँदाखेरि चुना पकाएको थियो अरे त्यति बेला नानी अब ज्ञान थिएन मलाई हो त्यति बेला अन्त पछाउँदै जाँदाखेरि चाहिँ त्यसरी बाँसको ढुङ्ग्रो पक्थ्यो अरे खाने पर्किएको अरे हो त्यति बेला चाहिँ हजुर चुनाले चाहिँ त्यस्तो भयो तपाईँलाई हजुर मतलब सानोमा चाहिँ राम्रै थियो तपाईँ हजुर जन्मँदा चाहिँ राम्रै थियो अरे अनि कति वर्षको हुँदा यस्तो भयो तपाईँलाई म अहिले 55हरू पुग्नु आँटिसक्यो होइन म त यो आँखा चाहिँ तपाईँको कति बेलादेखि यस्तो बिग्रियो सानो नानी अब जन्मिएको अब म यस्तो बामी सर्ने हुँदादेखि पऱ्यो अब मलाई थाहा छैन त्यो चाहिँ हो अनि कहाँ बस्नुहुन्छ तपाईँ म यी कालोबस्ती रिन्टङ कालोबस्ती हजुर अहिले घरमा को हुनुहुन्छ आज म घरमा मेरो बुढो छ एउटा हो अन्त बुढो 70-75 वर्ष पुग्यो हो अन्त उही छ घरमै बस्छौँ यसो हिटी कुर्छु हो बुढाले अलिअलि यसो यताउता कामहरू गर्छ बाहिर भित्र बारी खेतीमा त्यहीहरू अनि यो अहिलेको समयमा तपाईँलाई कस्तो असुविधा छ अब अहिले त अब असुविस्ता अब धेरै असुविस्ता नि अब हिँड्नु छैन डुल्नु छैन हो अब रासिन पानीहरू त अब त्यही रासिन आउँछ 2 जनामा 4 किलो त आउँछ हो
4 किलो आउँछ त्यही 15 मा 4 किलो आउँछ त्यहीले चलाउँछु हजुर यता गिटी सिटीहरू कुट्छु हो त्यसैले चलाउँछु शुभम शुभम कहाँ बस्नुहुन्छ सुनाथ सरस्वती धाना यो भिफोर्स चाहिँ के हो तपाईँको भिफोर्स थाहा छैन यो भलन्टियर बिहानदेखि गर्नु हजुर हजुर लाइन मिलाउनु कतिको साह्रो काम हो बेसी काम छ यो गतिलाई लिएरै बस्नु पर्यो हजुर कति बजी आउनु बिहान तपाईँ बिहान 8 बजी 8 बजी यहाँ मान्छेहरूलाई मतलब यो सोसियल डिस्टेन्स हुँदैछ हजुर आइसा आइसा कहाँ बस्नुहुन्छ भन्नु सुनार बस्ती स्कुल पढ्नुहुन्छ हजुर कुन स्कुल एमएसके कति क्लासबाट 7 हजुर अहिले के को छुट्टी छ स्कुल हजुर किन के को लागि के को छुट्टी हो भन्नुहोस् त अहिले कोरोना भाइरसको ओके कोरोना भाइरसको विषयमा के जानकारी छ तपाईँलाई कसैले के भनेको छ हजुर के सुन्नु भएको छ भन्नु त अलिकति कोरोना भाइरसले मान्छेहरू धेरै मर्दैछ अनि दबाईहरू पनि उयो आउनुहोस् तपाईँको पानीमा आउँदैछ आउनुहोस् अनि योबाट बाँच्नु लागि के गर्नुपर्छ हामीले हात धुनुपर्छ सधैँ अरू बेटा आँखा नाक मुखहरू छुनु हुँदैन गुड भेरी गुड कसले भन्यो तपाईँलाई आमा बाबुहरूले हजुर घरमा को हुनुहुन्छ छोरी आमा बाबा म बाबा के गर्नुहुन्छ बाबा काम के काम गर्नुहुन्छ मिस्त्री अरू तपाईँको भाइ बहिनी छ छैन तपाईँ एक्लै छु हजुर अच्छा भोलि पछि ठुलो भएर के हुन्छ तपाईँ टिचर